हाम्रो एउटा यति गहिरो सम्बन्ध छ प्रकृति बिना हाम्रो जीवनै छैन भन्दाखेरि सबभन्दा पहिले हामीले परम्परागत मानिआएको प्रकृति पूजा भूमि पूजाबाट प्रमुख अतिथिको हातबाट पूजा भयो जुन यो कार्यक्रम उद्घाटन भयो यो पनि अति नै एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिएको छु म पनि एउटा मगरकी छोरी डाक्टर हर्षबहादुर बुढा मगर चाहिँ यो मगर समुदायको उत्थानमा मगर जातिको उत्थानमा जीवन आफ्नो समर्पण गर्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो पमकुमारी बुढा मगर आन्टी यो अभियन्ताको रूपमा उहाँसँग साथ साथ आफ्नो जीवन अर्पण गर्नुभयो अहिले पनि उहाँ यस्तो कार्यक्रमहरू गरेर मगर जात जाति भाषा भाषी वेशभूषालाई प्रोत्साहन गरेर मगर जातिको पहिचान र उत्थानका लागि उहाँ अहिले पनि समर्पित हुनुहुन्छ र अहिलेको यस परिप्रेक्ष्यमा हेर्दा मगर जातिहरूको उत्थान निकै नै भएको देखिन्छ भन्नुपर्दाखेरि हामीले प्रथम महिला पूर्व सभामुख अनुसरी घरती मगरज्यूलाई पाएका छौँ यो ठुलो एउटा उपलब्धि हो अहिलेको सरकारमा पनि धेरै हाम्रो मगर समुदायबाट उच्च उच्च ओदामा उहाँहरू पदासीन हुनुहुन्छ यो पनि हाम्रो एउटा ठुलो उपलब्धि हो यो कुरालाई हामीले आत्मसात गरेर आत्ममनन गरेर हामीले पनि गरेपछि के गर्न सक्दैनौँ कहाँ पुग्न सक्दैनौँ भन्ने कुरालाई सङ्कल्प र अठोट गरेर हामी लागि पर्ने हो भने हाम्रो समुदाय हाम्रो मगर जातले पनि एउटा चाहिँ ठुलो एउटा चाहिँ राम्रो उपलब्धिहरू गरेको अवस्था छ मगर जातको जनसङ्ख्याको चाहिँ तेस्रो स्थानमा हामी पर्दछौँ जनजातिमा पहिलो 7.1% ओगटेको छ हामीले जनसङ्ख्या त्यसमा 18,87,533 एउटा जनसङ्ख्या छ र मगर भाषा बोल्ने चाहिँ 3% हाम्रो छ यो पनि राम्रो उपलब्धि हो किनभने हामीले आफ्नो धर्म संस्कृति परम्परा रीतिरिवाज छोडेका छैनौँ भन्ने यी चिजहरूले चाहिँ अवगत गराउँछ मलाई म मगरकी छोरी भएको हुनाले र मैले स्थापना गरेको 2070 सालमा डाक्टर हर्षबहादुर बुढा मगर स्मृति प्रतिष्ठानद्वारा मैले हाम्रा मगरको उल्लेख्य व्यक्तित्वहरूलाई अभिनन्दन गर्ने सम्मान गर्ने कार्य गरिरहेको छु त्यसमा हामीले पहिला अभिनन्दन गर्न पायौँ उपराष्ट्रपति नन्दबहादुर सम्माननीय नन्दबहादुर पुनज्यूलाई त्यस्तै हाम्रो पूर्व सभा प्रमुख हाम्रो अनुसरी घटी मगरज्यूलाई त्यस बेला हामीले चाहिँ हाम्रो समाजसेवी साहित्यकार हाम्रो पमकुमारी बुढाज्यूलाई पनि हामीले अभिनन्दन गरेका थियौँ त्यसपछि हामीले हाम्रा नवीन डोक्टरज्यूलाई अनि मानबहादुर बुढा मगरज्यूलाई अनि त्यस्तै इन्दिरा मगरलाई अनि केनिया मगर जस्तै चाहिँ डिआइडिडी यो जिटिबी इन्डियाको जिटिबीबाट प्रसारित गरिने डिआइडिडी डान्स इन्डिया डान्सको विजेता हासिल हुने केनिया मगरलाई पनि 50,000 लगायत हामीले ठुलो सम्मान गरेका थियौँ र मगर भाषा भाषी मगर जात जाति मगर समुदायको उत्थानमा डाक्टर हर्षबहादुर बुढा मगर प्रतिष्ठान लागि परेको छ म त्यसको अध्यक्ष छु संस्थाको अध्यक्ष हुँदै आजसम्म पनि कार्यरत छु र त्यसको लागि म सबै तपाईँहरूको साथमा छु र हामी एकसाथ भएर अगाडि बढ्नुपर्छ आफ्नो समुदायको उत्थान गर्नुपर्छ जातीय उत्थान गर्नुपर्छ र पहिचान र अस्तित्व जोगाउन सकेनौँ भने हामी कसैको पनि हाम्रो केही पनि हाम्रो ऊ हुने छैन पहिचान हुने छैन त्यसैले म यस मञ्चबाट आज यहाँहरूले मलाई सम्मानित गर्नुभएका सम्पूर्ण समुदायको र यस टिममा रहनुभएका जजहरू जसले चाहिँ मेरो सिफारिस गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आज यो पहिलोचोटि मैले यत्रो भव्य
Mogar sangka, amra samrotha, amra adhyaksha, sampurna padadhikari harulai, hardik dhanyabad dindai, yahanbata ma bida lina chahanchu.